दर्शक महानुभाव, अवैध सम्बन्ध लुकाउनको निम्ति नाताले भतिज पर्ने उनले हत्या गरे वर्ष 34 की धनमायाको। सुत्ने कोठामा निजको हत्या भएको र त्यहाँबाट चाहिँ पिँढी हुँदै घिसार्दै आँगनभन्दा तलपट्टि रहेको सेप्टी ट्याङ्कीमा उहाँको लासलाई चाहिँ लुकाएर राखिएको अवस्था हो। दर्शक महानुभाव, ती घर परिवार मात्रै विस्थापित भएनन्, त्यो चर्कीको जमिन नै सेतीमा खसेर केही समय सेती नदी नै थुनियो र त्यहाँका सम्पूर्ण घर परिवार विस्थापित भएका छन्। पारी हेर्नु त त्यहाँ पुत्तार धुवा पुत्तार अहिले त्यस्तो भएको धुवाई पुत्ते थियो, धुवा पुत्तार। तपाईँ यही हुनुहुन्थ्यो, हेर्दा हेर्दै गयो? हेर्दा हेर्दा होइन, गुरुङ गर्दा गइहाल्यो नि। हामी त जम्मा हम फालेर त्यहाँनिर दौड्दै सबै आएको के यहाँ हेर्न। त्यहाँ जुर्को उठे हेर्दा हेर्दा हाम्रो त खुट्टै टेकिएन, हराएर गइहाल्यो। त्यो अब सानो चौटाहरू त माथिसम्म उडेको थियो, माथिसम्म नै आएको थियो। उडेको ब्लास्ट गर्छ जस्तो ढुङ्गा फुटाउँदा ब्लास्ट गर्छ नि, त्यसरी नै ढुङ्गा आएको थियो ठोकेर। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथी हुनुहुन्छ आस्पिनले। दर्शक महानुभाव, आज पनि मैले दुईटा स्टोरी लिएर प्रस्तुत भएको छु। ती स्टोरीमा जोडिनुभन्दा अगाडि देशको समसामयिक विषयवस्तु र राजनीतिक अवस्था त यहाँलाई थाहा छँदैछ। हिजो जनताको घर दैलोमा पुगेर हामी देशलाई समृद्धिको बाटोमा लान्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर जनताको घर दैलोमा पुगेर भोट मागेका नेता आज संसद विघटन भएको छ र आफ्ना सीमित स्वार्थ पूर्तिको निम्ति पार्टी फुटको अवस्थामा पुग्दै गर्दा नेपाली जनता समक्ष गएर हिजो गरेको प्रतिबद्धता हो। दर्शक महानुभाव, सम्पूर्ण नेताहरूले बिर्सेछन् कि झैँ लागिरहेको छ, किनकि देशको समसामयिक राजनीतिक अवस्थाको विषयमा यहाँ जानकार हुनुहुन्छ। नेकपाको यो किचलोले गर्दा देश अब कता जान्छ अथवा देशको भविष्य कहाँ छ भनेर सोध्ने अवस्था भएको छ। नेकपा भित्रै तपाईँ कुन गुटको हो भनेर प्रश्न गर्ने अवस्था आएको छ। यो अवस्था किन आयो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल अनि कमरेड प्रचण्डको यो गुटको लडाइँले गर्दा, सीमित स्वार्थले गर्दा देशको भविष्य कतातर्फ जान्छ भनेर नेपाली जनतालाई ठुलो चिन्ता लागिरहेको छ। हो दर्शक महानुभाव, हिजो जनताको घर दैलोमा गएर चुनावी नारा सँगसँगै देशलाई समृद्धिको बाटोमा लान्छौँ, सुखी नेपाली र समृद्ध नेपाल बनाउँछौँ भनेर भोट माग्दै हिँड्ने ती नेताहरू फेरि निर्वाचनको घोषणा गरेर कुन मुखले जनता माझ गएर भोट माग्नेछन्? गम्भीर सवाल छ यहाँनिर। हो दर्शक महानुभाव, म र हामी जस्ता युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुगेर जति भए पनि रेमिटान्स देशलाई पठाएका छन्। अब त देशको समृद्धि र देशको मुहार फेरिनेछ भन्ने आश म र हामी जस्ता युवाहरूले गरेकै थियौँ, तर नेकपाको खिचातानी र नेकपाको यो किचलोले गर्दा देशको समृद्धि कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आइसकेको छ। हिजो एकजुट भएर निर्वाचन ताका अब नेपालका कम्युनिस्टहरू एक हुनेछन् र देशलाई समृद्धिको बाटोमा लानेछन् भन्दै थुप्रै सपनाहरू जनतालाई नबाँडेका होइनन्। आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। वर्ष 34 की धनमाया भुजेलको हत्या गरी फालेको अवस्थामा शव प्रहरीले फेला पारेर अनुसन्धान गरिरहेको छ, एउटा विषय यो। र अर्को पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा, जहाँ जमिन भाँसिएर थुप्रै घर परिवार विस्थापित भएका थिए। त्यो स्ल्याबमा माथि जानु पर्यो हैन? ल के बोलो यही पुस 1 गते बिहान 8:30 बजे जिल्ला प्रहरी कार्यालय लमजुङको कन्ट्रोल रुममा एक घटनाका विषयमा प्रहरीलाई जानकारी प्राप्त हुन्छ। जिल्लाको सुन्दर बजार नगरपालिका वडा नम्बर 4 घरे भन्ने स्थानमा स्थानीय ध्रुव भुजेलकी श्रीमती 34 वर्षीय धनमाया भुजेलको हत्या भएको र निजको कोठाभरि रगत लतपतिएको भन्ने खबर प्राप्त हुन्छ।
घटनाका विषयमा खबर प्राप्त हुनासाथ स्थानीय प्रहरीलाई घटनास्थलको सुरक्षाका लागि तत्कालै उक्त स्थानमा खटाइन्छ भने जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापा सहितको अनुसन्धान टोली समेत तत्कालै घटनास्थलतर्फ प्रस्थान हुन्छ। घटनास्थलमा मृतक धनमाया सुत्ने कोठाको भुइँमा रगत लतपतिएको साथै हत्या पश्चात मृत शरीरलाई घिसार्दै घर नजिकै रहेको गोबर ग्यासतर्फ लगिएको डामहरू समेत हुन्छन्, तर गोबर ग्यासको ढक्कनहरू भने बन्द गरिएको हुन्छ। घटनास्थलको अवस्था अनुसार आफ्नो अनुसन्धान सुरु गरेको प्रहरी टोलीले गोबर ग्यासको ढक्कन खोलेर मृत शरीर खोज तलास गर्ने कार्य गर्छ। केही समयपछि सेतो बोरामा टाउको हाली गोबर ग्यास भित्र फालिएको अवस्थामा मृतक धनमायाको शव फेला पर्छ। मृतकको अनुहारमा गहिरो चोटहरू हुन्छन्, जसका कारण अभियुक्तले कुनै गरुङ्गो अथवा धारिलो वस्तुले अनुहारमा प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्छ। सोही क्रममा घटनाको अनुसन्धान प्रक्रियालाई सहज र तथ्यपरक बनाउन गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालको निर्देशनमा कुकुर शाखाबाट तालिम प्राप्त कुकुरहरूलाई समेत घटनास्थलतर्फ प्रस्थान गराइन्छ। घटनामा संलग्न अभियुक्तको पहिचानका लागि प्रहरीले घटनास्थलमा फेला परेको भौतिक सबूत प्रमाण तथा प्रविधिको प्रयोग गर्ने लगायत मृतकको सम्पर्कमा रहने व्यक्ति, छिमेकी, आफन्त लगायतलाई सोधपुछ सुरु गर्छ। सोही क्रममा मृतककै छिमेकीमा बस्ने 20 वर्षीय सागर भुजेललाई प्रहरीले पोखराबाट पक्राउ गर्छ। अभियुक्त सागरसँगको सोधपुछका क्रममा सोही स्थान बस्ने 19 वर्षीय विकास भुजेललाई समेत प्रहरीले पक्राउ गर्छ। घटनाको विषयमा जानकारी प्राप्त भएको करिब 36 घण्टा भित्रै यसमा संलग्न भएकाहरूलाई पक्राउ गरी प्रहरीले विस्तृत रूपमा आफ्नो अनुसन्धान सुरु गर्छ। मृतक धनमाया र पक्राउ परेका सागर भुजेल बीच केही महिना अगाडिदेखि प्रेम सम्बन्ध रही शारीरिक सम्बन्ध समेत हुने गरेको खुल्ला आउँछ। साथै मृतक धनमाया केही समय अघि गर्भवती समेत रहेको भनी सागर भुजेललाई जानकारी भएपछि समस्या नआओस् भन्ने सोचले विगत 1 महिनादेखि नै निज धनमायालाई अभियुक्त सागरले मार्ने सोच बनाइरहेको प्रहरी सामु अभियुक्त सागरले खुलाउँछन् र हत्या हुनुभन्दा 1 हप्ता अघि निजले आफ्नो साथी विकास भुजेललाई मृतकसँगको सम्बन्धको विषयमा बताउँदै निज धनमायाको हत्या गर्नको लागि आफूलाई सहयोग गर्न भनी अनुरोध समेत गर्छन् र अर्का अभियुक्त विकास भुजेलले पनि सहमत भई मार्ने योजना अनुसार हत्या भएको अघिल्लो दिनमा सागर भुजेलको घरमा विकास भुजेल बास बस्न आउँछन्। यता मृतक धनमायाका श्रीमान भने सधैँ बिहान सबेरै कृषि फार्ममा काम गर्न जान्छन्। उनलाई आफ्नो श्रीमती र सागर बीचको सम्बन्धको विषयमा समेत कुनै पनि जानकारी हुँदैन। सधैँझै त्यस दिन पनि अर्थात् यही पुस 1 गते उनका श्रीमान कृषि फार्ममा काम गर्न गइसकेको र घरमा धनमाया बाहेक अरू कोही नभएको मौका छोपी अभियुक्त दुवैजना मृतक सुत्ने कोठामा गई जाँतो तथा ढुङ्गाले अनुहार र टाउकोमा प्रहार गरी निज धनमायाको हत्या गर्छन्। हत्या पश्चात दुवैजना मिलेर शवलाई घिसार्दै गोबर ग्यासको सेफ्टी ट्याङ्की भित्र लगी फाल्छन् र माथिबाट ढक्कन लगाई आफ्नो घरतर्फ लाग्छन्। तर भनिन्छ प्रहरीको अनुसन्धान नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुँदैन। अपराधी जस्तो सुकै बलवान एवं चलाक भए पनि कानुनबाट उन्मुक्ति भने पाउन सक्दैन। अन्ततः हत्याको कारण सागर भुजेल र मृतक धनमाया बीचको प्रेम सम्बन्ध र त्यस पश्चात रहन गएको गर्व खुल्न आएको छ। पक्राउमा परेका सागर भुजेल र विकास भुजेललाई लमजुङको प्रहरी टोलीले कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान समेत गरिरहेको छ। मिति 2077 साल पौष महिनाको 1 गते बिहान अन्दाजी 5:30 बजेको समयमा जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका वार्ड नम्बर 4 दुरा डाँडाको 4 गरे स्थितमा आफ्नो श्रीमानसँग बस्दै आएकी वर्ष 34 की धनमाया भुजेलको आफ्नै घरमा हत्या भएको छ भन्ने खबर
हामीलाई 8:30 बजेको समयमा चाहिँ प्राप्त भएको थियो र त्यो उक्त खबर प्राप्त अनुसार तत्काल हामीले प्रहरी चौकी दुरा डाँडाको टोलीलाई चाहिँ घटनास्थलको सुरक्षार्थ हामीले खटायौँ र तत्कालै म समेतको कमान्डमा सोको टोलीसहित हामी घटनास्थलमा खटिएर चाहिँ गयौँ अनुसन्धानको लागि। घटनास्थललाई सरस्वती अवलोकन गर्दाखेरि निज मृतक सुत्ने कोठामा निजको हत्या भएको र त्यहाँबाट चाहिँ पिँढी हुँदै घिसार्दै आँगनभन्दा तलपट्टि रहेको सेफ्टी ट्याङ्कीमा उहाँको लासलाई चाहिँ लुकाएर राखिएको अवस्था चाहिँ देखिन्थ्यो र हामीले उक्त घटनामा संलग्न व्यक्तिहरूको चाहिँ खोज्तलास तथा पहिचान गर्नको लागि यो ट्र्याकर डगहरू पोखराबाट ट्र्याकर डगहरू पनि हामीले चाहिँ प्रयोग गरेका थियौँ र घटनास्थलमा तत्काल प्राप्त सबुत प्रमाणहरूको चाहिँ सूक्ष्म विश्लेषण र तथा प्रविधिको चाहिँ प्रयोग गर्दै हामीले उक्त घटनामा संलग्न 2 जनालाई चाहिँ हामीले 2 गते नै पक्राउ गर्न सफल भयौँ र पक्राउ परेहरूमा चाहिँ सुन्दरबजार नगरपालिका वार्ड नम्बर 3 सुवारा बस्ने वर्ष 20 को सागर भुजेल र सोही स्थान बस्ने वर्ष 19 को विकास भुजेल रहनु भएको छ। हत्याको कारण चाहिँ हत्यामा संलग्न सागर भुजेल र मृतक बीच रहेको अवैध सम्बन्ध नै हत्याको कारण चाहिँ देखिन्छ र निजहरूलाई चाहिँ सम्मानित लमजुङ जिल्ला अदालतबाट म्याद थप गरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। दर्शक महानुभाव, अत्यन्तै क्रूर अपराधीलाई कानुनी कठघरामा उभ्याउने छ प्रहरीले र थप अनुसन्धान गर्दै 2 जना मात्रै संलग्न हुन् वा अरू पनि छन् अनुसन्धानबाट भोलिका दिनमा खुल्नेछ, अपेक्षा गरौँ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी प्रमुख डिएसपी गंगाबहादुर थापा सहितको टोली घटनास्थलमा पुगेर प्रहरीको सूक्ष्म अनुसन्धान सँगै कुकुरको सहायतामा जो अभियुक्त मानिएको छ उनलाई नियन्त्रणमा लिइसकेको छ जिल्ला प्रहरी कार्यालय लमजुङले। सूक्ष्म अध्ययन होस्, अपराधमा अरू पनि कोही संलग्न छन् कि सत्य तथ्य सबै बाहिर आओस्। र अब अर्को विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा, जहाँ जमिन भाँसिएर केही घर विस्थापित भएका थिए, यसभन्दा अगाडिको कार्यक्रममा हामीले तपाईँ समक्ष सम्प्रेषण गरिसकेका छौँ। हो दर्शक महानुभाव, ती घर परिवार मात्रै विस्थापित भएनन्, त्यो चर्किएको जमिन नै सेतीमा खसेर केही समय सेती नदी नै थुनियो र त्यहाँका सम्पूर्ण घर परिवार विस्थापित भएका छन्। कसरी भएको थियो घटना हामी थोरै प्रस्तुत गर्छौँ। अनि तपाईँको त्यो पानीले फेरि वहाँ छिर्का पुऱ्यायो कि वहाँसम्म, कहाँसम्म? वहाँ वनसम्म छिर्का पुऱ्यायो, माथिसम्म छिर्का पुगेको थियो। माथिसम्म यो सबै तपाईँको यसको प्रेसरले गएको उता, यो सब उता खसेको। थुन्ने होइन, त्यहाँ अहिले खुल्न थाल्यो। यो पानी चाहिँ अघि थुनिएको थियो, अहिले चाहिँ पानीले बाटो निकास लिएछ के अरे। वहाँबाट देखिन्छ प्रत्यक्ष, उताबाट हेर्नुहोस्, उताबाट देखिन्छ, वहाँ एकदम प्रत्यक्ष देखिन्छ। वहाँ आधी घन्टा अगाडि खसेको भर्खरै। यो पुरै भित्र थियो है, पुरै तालिदिएको थियो। त्यो नि भत्केको अहिले यो पारीसम्म पुगेको, यो यतैको यो होइन अहिले भर्खर झर्दाखेरि तानिएको कि मारिदिएको कि यही झर्दाखेरि त्यसको छिड्का उहाँ त पुगेको हलमा त त्यो पनि जान्छ कसो ऊ त्यो सर्टै झर्छ क्या कति बेला कुरा दाइ यो ठ्याक्कै 9 एकाउन्टमा गएको हुन्छ। तपाईँ त्यही हुँदा हुँदै जमिन फर्कियो होइन, त्यो खसेको जमिन थर्के त्यति साह्रो थर्के जस्तो लागेन थियो मलाई उतातिरको यहाँ ठ्याक्क म फोन गर्दै थिएँ यसरी यही ठाउँमा यही ठाउँमा यहीँ यो बाइक छ नि यहाँ यो कुखुरा पालन गरेर त्यहीँ बसेको थिएँ, म त्यहीँ थिएँ उठ्दै थिएँ ठ्याक्कै 9 एकाउन्टमा हो गएको यो चर्केको भएको अस्तिकै हो। त्यो पारीपट्टि यहाँबाट वहाँ पारी पुगेछ है। पारी त्यो ढुङ्गा जति यो हाने त पारी पुग्यो अनि त्यो अब सानो चैटाहरू त माथिसम्म उडेको थियो, माथिसम्म नै हाल्थ्यो उडेको। ब्लास्ट गर्छ जस्तो ढुङ्गा पुऱ्याउँदा ब्लास्ट गर्छ नि, त्यसरी नै ढुङ्गा आएको थियो क्या ठोकेर। एकछिन उयो भयो, पानी रोकेको जस्तो भयो थियो, अहिले आफ्नो खोलाले आफ्नो गति चाहिँ वे चाहिँ लियो, वे चाहिँ लियो, मजाले भएको छ अहिले। अनि यो चाहिँ अहिले अब यता चाहिँ अब यो खस्नु त खस्छ, तर यो चाहिँ एकदम राम्रो गरिदियो, एकदम बान लागेको जस्तो भएको छ। त्यो खसेर बसिदियो भने यता जान्छ, राम्रो भएछ। अनि अहिले तपाईँ यहीँ हुनुहुन्थ्यो? हामी यहीँ हेरेर नाचगान गरेर मजासँग पूजा गरेर
मजासँग बसेर मजासँग पूजा गरेर नाच गरेर मजासँग बाग्गा जैसन नाचेर ल हामीलाई अब यो जानु गइहाल्यो अब केही नहोस् प्रभु भन्लाएर हामीले नाक पूजा गरेर हामीले यो राखेको थपना हो के यो त्यसो गर्दा नि भएन अब जान त गइहाल्यो हो अब नजाओस् भन्लाएर हामीले यो राखेको कि अहिले थपना यो थपना राखेको अघि यो गएछ होइन अघि अहिले भर्खर गएको अहिले पुत्तार पारी हेर्नु त त्यहाँ पुत्तार पुत्तार अहिले त्यस्तो भएको ल पुत्ते थियो पुत्तार तपाईँ यही हुनुहुन्थ्यो हेर्दा हेर्दै गयो हेर्दा होइन गुरुङ गर्दा गइहाल्यो नि हामी त जम्मा हम फालेर नि त्यहाँदेखि त दौड्दै सबै आएको के यहाँ हेर्न अहिलेसम्म सामान सारेको रहन्छ बल्ल आज चाहिँ यो घरको अब यो घरलाई पनि डर भइसकेपछि यो घरको सामान यतिखेर बाहिर निकालेर यहाँ ल्याइएको छ तर यो घरको सामान पनि सार्नका लागि उहाँ मेरो नाना हुन् ओ छोरी हो म यसरी खाना पकाएर अनि त्यहाँबाट यस्तै आज माटो हिजो आउने भनेको आज आउँछन् अरे अहिले दिउँसो कति बेला आउँछन् भनेर भनिरहेको थियौँ अनि त छोरीले आमा हेर्नु न त बिजुली पुल त हल्लिएछ भनि के अरे भन्दाखेरि त त्यहाँबाट जुर्को उठे हेर्दा हाम्रो त खुट्टै टेकिएन हराएर गइहाल्यो हेर्दा हेर्दै गएको बाबु के गर्ने यस्तो भयो खाएर भएको जति जम्मा यहीँ हालेछ छोराले कतै यसको बस्ने ठाउँ भयो नि जाँदा पनि है के गर्ने यो अहिले बाहिर निकाल्नु भएको सबै बाहिर निकालेको अहिलेसम्म सामानहरू चाहिँ घरमै थियो हामी त अब के हुन्छ जान्न होला भनेर अनि कसरी जाला त नि त्यो त साह्रै डिल भएर गयो हाम्रो त केही न केही अलि यतै छ भन्ने आधारले बसेको थियौँ के अरे आज हेर्दै गयो बुढा त्यहीँ सुतेको राति गयो त बुढो पनि जाने के गर्ने भैँचला जस्तै भएको नि भैँचा लागेको जस्तो गर्रै गऱ्यो नि आँखै अगाडि तपाईँहरूको हामीले देख्नु भएको है यो पोल थियो उतापट्टि होइन पोल पनि गयो पोल पनि गयो त्यो कस्तो बिस्तारै नुक्दै गयो कि एकैचोटि गर्रै गरेको है अनि त्यसपछि तपाईँहरू यता भाग्नुभयो हामी भाग्यौँ भाग्न पर्यो के अरे अनि यता भाग्यौँ बल्ल आज चाहिँ उताबाट यो सामानहरू बाहिर निकाल्नु भयो बाहिर निकालेको आज निकालेको छ न पानी परे है न पानी परे है न के परे है यस्तो एकातिर घर यस्तो एकातिर छोरो हस्पिटल झन् मलाई पो भयो झन् बिचकले त झन् छोरो सन्चो भयो कि के छ उहाँको अहिले बिसे भयो बाबुलाई अपरेसन गरियो अपरेसन गरियो फेरि अपरेसन भने यस्तो चिरेको होइन यो भित्रबाट अहिले राम्रो सफल भयो भगवान्ले घर लैदियो नि मेरो छोरा बच्यो कि खर्च भयो नि मेरो छोरा बच्यो त्यही नै ठुलो कुरा छ गर्दैला नि सरकारले घर दुवार त गर्दैला नि के छ तपाईँहरूलाई घर बस्नका लागि कहाँ अहिले चाहिँ त यस्तो गर्नुभएको यहाँ माथि दिनुभएको त्यही पनि अब गहिरो छ त्यही पनि यहाँ त यस्तो भयो उहाँ पनि त्यस्तो गहिरो छ त्यही पनि अब बर्खामा पानी सबै के अरे भल आउँछ त्यस्तो जग्गा दिएका छन् अब के गर्ने हुन् कसो गर्ने हुन् घर कसरी बनाइदिनु हुन् अब मेरो त झन् उपाय छैन मलाई त छोरालाई अब सहयोग गरी छोरालाई मैले बचाइछु घर अब कसरी बनाउने हो अब जग्गा त्यस्तो अब के गरिदिनु हुन्छ अब गरिदिनु होला नि सरकारले जातविधि गर्दैला नि दुखी गरिबलाई अब यस्तो भइहाल्यो अब त्यस्तो थाहा हुन्थ्यो भने त आज त्यति धन पनि यहाँ हालिने थिएन बरु भाडामा बसेर भने गुजारा चलाइन्थ्यो अब त्यस्तो होला भने थाहा भएन अब गइहाल्यो टिनहरू चाहिँ बज्यो टिनहरूको आवाज आयो त्यो सुन्दा त यो भूकम्प नै हो कि भने जस्तो लाग्यो अनि त्यसपछि यता चाहिँ अस्ति त्यहाँ डिल खस्यो भूकम्प नहोला सायद त्यो डिल खसेको हो कि भनेर यता आउँदा चाहिँ त्यो पहिरो झरिरहेको थियो भूकम्प जस्तै फन भने म यसो भने मेरो पकाएको तरकारीले भुइँमा खस्यो बाहिर रहेको भित्र रहेको बच्चाहरू पनि हालिछु मलाई डर आएर बच्चा निकाल्न परेन त्यो बल्ल फर्केर आएर ग्यास मारेर बाहिर गरेको हो क्या चौरमा खेलिरहेका बच्चाहरू पनि एकदम आत्तिएका थिए के भयो भनेर त्यस्तो चाहिँ धेरै ठुलो आवाजहरू भएको थियो यो जोखिमपूर्ण ठाउँ बेसरी जोखिम भयो नि अबदेखि यहाँ चाहिँ हामीले यसलाई रेड जोन
बनाएर यहाँ रिबन गरेर अब यो बाँकी रहेको भूभागलाई पुर्ने सम्भावना भएको ठाउँलाई पनि अब पूर्ण दिनु हुँदैन। जस्तो छ यथावत राख्नुपर्छ, भत्किएर जान्छ, बाँकी रहेकोलाई अब के कसरी बस्ने हो। पहिला पनि सायद यस्तै भुङ्गानहरूलाई यहाँको चाहिँ जग्गा कारोबार गर्नेहरूले चाहिँ त्यसलाई एउटा मानवीय संवेदनलाई ख्याल नगरेर पैसा कमाउने नियतले पुरा चाहिँ पुरेर बेचेर चाहिँ पैसा कमाएर हिँडे। अहिले चाहिँ एउटा सिधा साधा विपन्न गरिबहरूले यो ठाउँमा आएर पैसा हाल्दा बसेर थोरै पैसा हाल्दा बसेर दुःख पाए। त्यस कारणले अब बाँकी रहेको जग्गाले पूर्ण दिनु हुँदैन, पूर्ण पनि दिनु हुँदैन। यसलाई चाहिँ अब रेड जोनै अब यो सायद पोखरा महानगरले 50 मिटर सेतीलाई मापदण्ड लागू गरेको त्यो पनि एकदम अब स्थानीय तहले पनि यसलाई कार्यान्वयन गर्नै पर्छ, किनकि मानवीय क्षति यो तत्काल देखियो नि त। अहिले त यहाँ चाहिँ यसको इफेक्ट यस्तो हुँदो रहेछ भनेर एउटा इन्जिनियरिङ यो प्रविधिहरूले पनि यसलाई 50 मिटर जोखिम त एउटा चाहिँ यस्तो पाटोलाई पनि ध्यान गरेरै चाहिँ अध्ययन गरेरै लगाएको हो नि त। यो त सिवर जान्छ सर है, जान्छ सिवर जान्छ कि त्यति बचेछ यार। माटो छ पुरै। ए खत्रै खसेछ नि त अनि खत्रै तल। ए ल अहिले चाहिँ अलि ठिक भएछ है। ढुङ्गा उछिटेर बाटोसँग बसेर कि हो सेतो माटो नि रहेछ, कमेरो माटो। तिनीहरू त त्यही माथि भयो जस्तो लगाउने है, पारी बस्दा है। त्यहाँबाट त्यो चिरिएको जस्तो देखियो नि त त्यहाँ। त्यही त नि, त्यहाँबाट अब यो भेग त गयो नि जान्छ नि। अब त काम यो साइड त त्यो त कामै लागेन नि। बिचको ढिस्को त अब हेरी अलिकति झऱ्यो नि, ऊ त्यहाँ तल पानी ट्याङ्की छ, त्यहाँ पानी ट्याङ्की छ। अब त्यति मात्रै झर्ने पानी ट्याङ्की पुरिने भयो। आज झरेको यो हो कि यो मेन त्यो ढुङ्गो हो कि त के हो त्यो ढुङ्गै त होला नि त। भनिहाल्यो नि त बाटो ऊ त्यसमा टिङरिङ यो त यहाँ त त्यहाँसम्म पुग्छ भनेपछि बाटो आएन। यहाँको मान्छेहरू त कराएको थियो। दर्शक महानुभाव, आज मैले दुईवटा विषयवस्तु उठान गरेँ, लमजुङको घटना र पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिन तारा, जहाँ जमिन चिरिएर घर परिवार नै विस्थापित भएका थिए। अहिलेको देशको समसामयिक राजनीतिक अवस्थाको विषयमा यो बुम समातेर बोल्दै गर्दा म पनि यो देशको नागरिक हो र देशको समृद्धि र विकास हर पल मैले पनि चाहिरहेको छु। यो कपाल कालो हुँदै देश समृद्धिको विकासमा गएको देख्ने रहर मलाई पनि छ र म जस्ता करोडौँ नेपालीलाई छ। कुनै पनि दलको, कुनै पनि नेताको कुनै एउटा विवादले देश बन्धक हुनु हुँदैन। अहिले नेकपामा देखिएको किचलो, यो किचलोले गर्दा देशको भविष्य अब कता जाँदैछ। हिजो नेकपा जुट्दै गर्दाखेरि नेकपाका शुभचिन्तक अथवा जनता जसले भोट दिएर यति ठुलो पार्टी बनाए नेकपालाई खुसी थिए, तर अहिले त्यो खुसीमा तुषारपात आइलागेको छ। ती जनताको त्यो विकासको सपना जुन बाँडेका थिए नेताले पुरा हुन नपाई तुषारपात वज्रपात आइलागेको छ। म र हामी जस्ता युवा शक्ति यो देशको समृद्धि र विकास भएको देख्ने रहर र ठुल्ठुला सपना लिएर दौडिरहेका छौँ। कठै अहिले सीमित केही नेताको खिचातानीको कारणले गर्दा देशको भविष्य अब कता जाला। करोडौँ नेपालीहरूलाई चिन्ता छ। देश सानो र सार्वभौम राष्ट्रका हामी स्वाभिमानी नेपाली, यो देश समृद्धि र विकास भएको देख्ने रहर हामी सबैलाई छ। मलाई पनि यो कपाल कालो हुँदै देश विकास भएको देख्ने रहर अलिअलि आशा त थियो हाम्रा राजनीतिक नेतृत्वप्रति, तर आफ्नो सीमित स्वार्थका कारणले गर्दा यो बहानामा त्यो बहानामा यसरी र त्यसरी संसद विघटन गरेर फेरि निर्वाचनमा जान्छौँ भन्दै गर्दा नेताज्यू एजेन्डा र नारा चाहिँ के लिएर जानुहुन्छ? हिजो तपाईँले जनताको घर दैलोमा गएर गरेका कति % प्रतिबद्धता पुरा भए? अब फेरि पनि 2/3 दिनुहोस् भन्दै जाने माग्न तपाईँलाई 2/3 यत्रो ठुलो पार्टी बनाइदिए त जनताले। अहिले किन सीमित आफ्ना स्वार्थको लागि देशलाई बन्धकको अवस्थामा पुर्याउनु भयो? यो प्रश्न मैले होइन, करोडौँ नेपालीले गरिरहेका छन् र देश समृद्धिको बाटोमा गएको देख्ने रहर अझै पनि सम्पूर्ण नेपालीलाई छ। क्यामेरामा साथ दिनुभयो आस्मिनलाई धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसीआरको टिमलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।